हेलो नानी बाबुहरू आज म फेरि तिमीहरूलाई कोर्डिनेट ज्योमेट्रीकै एंगल बिट्विन टू लाइन को इम्पोर्टेंट क्वेश्चन नंबर 36 लिएर आएको छु। मेरो यूट्यूब चैनल वीरेन्द्र थापा 2877 और थापा शर्मा गएर लाइक सब्सक्राइब शेयर पनि गरिदिनु। ल अब क्वेश्चन नंबर 36 मा के भनेको छ यसलाई राम्ररी पढौं पहिले है। Find the equation of the straight line joining the point 4,1 to the foot of the perpendicular drawn from the point 3,2 on the line 2x minus 3y equals to 1 यस्तो भनेको छ। अब यसमा के गरौँ न हामी पहिले यो लाइन को स्लोप निकालौँला। फेरि स्लोप के भन्छ यसमा परपेंडिकुलर कंडीशन m1 m2 इक्वल्स टू -1 फेरि त्यसबाट m2 निकाल्छ। त्यो m2 र यो पोइन्टबाट हामी के गर्छौं एउटा इक्वेसन निकाल्छौं। त्यो इक्वेसन र यो इक्वेसन सल्भ गरेर एउटा पोइन्ट निकाल्छौं xy। त्यो पोइन्ट र यो पोइन्ट को जाने इक्वेसन दुईटा पोइन्ट भएर जाने इक्वेसन निकाल्ने छौं। त्यही नै हाम्रो के हुन्छ रिक्वायर्ड इक्वेसन है। ल अब के गर्ने पहिले कुरा बुझौं यसमा है। पहिले यो गिवन लाइन बनाऊ। Here the given line 2x minus 3y equals to 1। अब इसको हामी के गर्छौं स्लोप m1 equals to minus coefficient of x upon coefficient of y is equals to coefficient of x भनेको 2 coefficient y minus 3 equals to 2 upon 3 किन माइनस माइनस के भएर चाहिँ क्यान्सल। फेरि condition of perpendicular m1 m2 equals to -1 m1 is 2 upon 3 m2 equals to -1। अब m2 भनेको भ्यालु कति हुन्छ यो रेसिप्रोकल -3 upon 2। अब स्लोप थाहा भयो। अब यो स्लोप र यो पोइन्टबाट हामी के गर्छौं इक्वेसन निकाल्ने। यसलाई यस्तो लाइन तानौ है। ल अब बनाउला therefore the equation of the line joining the point 3,2 and having slope अब स्लोप पनि हो -3/2 is y minus y1 भनेको point slope form y minus y1 equals to m2x minus x1 y minus y1 2 m2 minus 3 upon 2 x minus 3 x1 भनेको कति भयो 3 क्रस मल्टिप्लाई गरौँ 2y 2 2 जा 4 minus 3x minus minus plus 3 3 जा 9। अब -3 लाई लेफ्ट तिर ल्याऊ प्लस होला 3x plus 2y 9 minus 4 लाई राइट तिर लग्दाखेरि +4 3x plus 2y equals to 9 plus 4 कति भयो 13। अब के गर्ने इक्वेसन यसलाई फर्स्ट बनाऊ यसलाई सेकेन्ड बनाऊ। अब यो इक्वेसन र यो इक्वेसन के गर्ने सल्भ गर्ने। solving equations first and second we get ल यता हेरौँ है 2x minus 3y equals to 1 3x plus 2y equals to 13। अब यसलाई र यसलाई 2 ले मल्टिप्लाई गर यसलाई 3 ले किन 2 3 जा 6 -6 भयो
3 2 जा 6 प्लस 6 वो यो माइनस र प्लस के वो कैंसिल 2 2 जा 4 3 3 जा 9 9 प्लस 4 13x 2 1 जा 2 3 13 3 जा 39 39 प्लस 2 41 x इक्वल्स टू 41 अपन 13। अब के करो हमी x को वैल्यू इक्वेशन फर्स्ट में रखो नाउ पुटिंग द वैल्यू ऑफ x इन इक्वेशन फर्स्ट वी गेट अब फर्स्ट भनेको कस्तो थियो यो 2 into x भनेको 41 अपन 13 minus 3y equals to 1 अब 2 into 41 82 अपन 13 यो राइट साइड को 1 लाई लेफ्ट में लग्दाखेरि माइनस माइनस 3y लाई राइट साइड लग्दाखेरि प्लस 3y अब यसको डिनोमिनेटर 1 राखेर एलसीएम ल्याऊ 13 13 1 जा 13 1 into 82 82 1 into 1 divided by 13 13 time 13 1 जा 13 equals to 3y अब सब्ट्रैक्ट करो 82 minus 13 82 minus 13 69 69 अपन 13 equals to 3y यो 3 ले 69 ला काट्दाखेरि 3 2 जा 6 3 3 जा 9 y equals to 23 अपन 13 यो हो। अब यसमा हेर त अब यो दुईटा पॉइंट सल्भ गर्दाखेरि यो चाहिँ के हो हाम्रो रिक्वायर्ड पॉइंट कुन भयो एउटा x र एउटा y ल यसलाई मेटाऊ है अब हामी अब यसलाई मेटाएपछि यसलाई मेटायौं अब लेखौँला फेरि बनाउला required point is equals to x भनेको 41 अपन 13 अर्को पॉइंट 23 अपन 13 अब यो पॉइंट रिक्वायर्ड पॉइंट इज यो अब यो पॉइंट र यो 4,1 भन्ने पॉइंटबाट इक्वेसन निकाल्ने है ल अब यसरी लेखौं द इक्वेसन of the line joining the points 41 upon 13 23 upon 13 and 4,1 each अब 2 पॉइंट्स लोपौं एउटा यो पॉइन्टबाट हामी के गर्ने इक्वेसन निकालौं y minus y1 equals to y2 minus y1 x2 minus x1 x minus x1 और y minus अब y1 भनेको हेर है x1 y1 x2 y2 गर्ने x1 y1 भनेको हाम्रो कुन भयो 23 upon 13 y2 भनेको 1 minus 23 upon 13 upon x2 4 x1 41 upon 13 x minus x1 भनेको 41 upon 13 और इसको डिनोमिनेटर 1 रखेर एलसीएम 13 ले 1 y लाई मल्टिप्लाई गर्ने 13y 13 कैंसिल भयो 23 होल अपन इसको डिनोमिनेटर 1 लिएर एलसीएम कति आयो 13 ले 1 लाई 13 minus 23 अब क्याल्कुलेसन हाम्रो भाइहरुलाई आउँछ के अरे हैन हो कि हैन
अब यसको डिनोमिनेटर 1 माने 13 4 जा 52 13 4 जा 52 13 13 1 जा 13 1 into 41 41 फेरि यसको पनि एलसीएम 13 13x minus 41 ल अब सेकेन्ड र फोर्थ फ्र्याक्सन सेम हैन यसलाई क्यान्सल गर्छौं हामी अब यसमा बचेको कुन 13y minus 23 upon 13 equals to minus 23 बाट 13 यो 23 भयो है 23 बाट 13 माइनस गर्दाखेरि minus 10 होल अपन फेरि यसलाई माइनस गरौँ हेर क्याल्कुलेटरले राम्ररी एकदम केयरफुली भएर माइनस गर्ने है ल 52 बाट 41 माइनस गर्ने 11 फेरि यो बचेको कुन हो 13x minus 41 होल अपन 13 यो 13 र यो 13 पनि के भयो फेरि क्यान्सल फेरि यतापट्टि लेख्दा ल फेरि यतापट्टि लेखौं बचेको यो 11 ले यसलाई मल्टिप्लाई गर्ने 11 into 13 140 एकचोटि अर्को स्टेपमा गरौँला कि गर्देऊ यसले यसलाई मल्टिप्लाई गरौँ 143y minus 23 into 11 253 यसले यसलाई अब minus 10 ले यसलाई मल्टिप्लाई गरौँ minus 10 ले 130x minus minus plus 410 और यसलाई राइट तिर लैजाउँ सरी यसलाई लेफ्ट तिर ल्याऊ यसलाई राइट तिर लैजाँदाखेरि साइनहरु चेन्ज गर्दै लैजाने है 130 plus 143y 410 plus 253 130x plus 143y equals to 253 plus 410 663 अब हेर त यसमा कमन कुन छ 13 ल ठीक छ सबैमा 13 कमन छ 13 कमन लिँदाखेरि कुन बच्छ 13 10 जा 13 11 जा डिवाइड बाई 13 यो 51 यसलाई 663 अब 13 ले यसलाई काट्दाखेरि 51 10x plus 11y equals to 51 फेरि यसलाई के भन्छ हामी which is the required equation ल हेर नानी बाबुहरु यो क्वेशन अलि बढी लेन्थी छ इम्पोर्टेन्ट पनि छ क्वेशन बनाउने कसरी भन्ने कुरा म फेरि एकचोटि रिभिजन गर्दिन्छु हेर त पहिले यो इक्वेशनबाट स्लोप m1 फेरि m1 बाट परपेंडिकुलर हुने कन्डिसन लगाएर m2 आउँछ त्यो m2 र 3,2 बाट एउटा इक्वेशन आउँछ हो के हैन अब यो इक्वेशन फर्स्ट भयो अनि यो स्लोप यसको स्लोप र यो पोइन्टबाट निकालेको हाम्रो अर्को इक्वेशन सेकेन्ड भयो यो इक्वेशन त्यो इक्वेशन सल्भ गर्दाखेरि हामीले रिक्वायर्ड पोइन्ट कुन निकाल्यौ 41/13 23/13 फेरि यो पोइन्ट र 4,1 पोइन्टबाट हामीले के गर्यौ एउटा रिक्वायर्ड इक्वेशन 10x plus 11y equals to 51 निकाल्यौ हैन ल अब यसलाई क्याल्कुलेसन राम्रो गरी हेर्नु है अनि चाहिँ यो क्वेशनलाई कसरी बनाउने भन्ने कुरा पहिले विचार गर्नु बाबु अनि बल्ल बुझिन्छ कि यो क्वेशनलाई मैले वास्तवमा कसरी पढ्नु पर्ने भन्ने कुरा कसरी पढ्नु पर्ने भन्ने कुरा मेरो YouTube च्यानलमा गएर हेर्नु आरामले हेर्नु यो क्वेशन मैले बनाइदिएको छु इम्पोर्टेन्ट पनि छ अहिलेको लागि भेरी भेरी इम्पोर्टेन्ट फर सी मा चाहिँ आउने सम्भावना बढी छ हाम्रो लङ क्वेशन 4 नम्बरको आउँछ नि यस्तै क्वेशनहरु आउँछन् अलिकति डिफिकल्ट अलि लेन्थी बढी दिमाग लगाऊ अलिकति लेन्थी बनाइरहेको हुन्छ त्यो क्वेशनलाई 4 नम्बरको क्वेशनलाई अब कोर्डिनेट ज्योमेट्रीको यो क्वेशनलाई राम्रो गरी हेर्नु पढ्नु बुझ्नु
है त। मेरो युट्युब च्यानललाई मैले अघि पनि भने लाइक सब्सक्राइब सेयर प्रत्येक भिडियोमा म यही भन्दैछु कि मेरो युट्युब च्यानललाई सक्दो सब्सक्राइब लाइक सेयर पनि गरिदिनु। धन्यवाद।